नमस्कार सबैलाई जो तात्तातो खबर हेर्नु हुने दर्शकहरुमा आज मसँग हातमा टेबल टेनिस छ आज यसको एउटा विश्व रेकर्ड चाहिँ नेपालबाट बसेको छ एकजना चेली जो गाउँमा बसेर यो शहरमा खेलिने गेम विशेष गरी विदेशतिर धेरै नै चर्चामा रहेको टेबल टेनिस गेमबाट विश्व कीर्तिमानी राख्नु भएको चेलीलाई भेट्न आएको छु उहाँले बडो अचम्म गर्नु भएको छ कीर्तिमान 10 वर्ष अगाडिको कीर्तिमानलाई उहाँले तोडेर एउटा छुट्टै रेकर्ड बनाउनु भएको छ उहाँको यो रेकर्ड सम्बन्धीको यो भिडियो छ उहाँलाई भखरै मात्रै यो एकदमै तात्तातो खबर हो गिनीज बुक वर्ल्ड रेकर्डले उहाँलाई सर्टिफाइड गरेको छ उहाँ चाहिँ रेकर्डेड मान्छे हो है भनेर प्रमाणपत्र पनि भखरै मात्रै तपाईँले गिनीज बुक वर्ल्ड रेकर्डको वेबसाइटमा पनि पाउनुहुनेछ उहाँलाई चिनाउने काम उहाँले देशको लागि गरेको काम चाहिँ सबै नेपालीसम्म पुर्याउने चाहिँ हामी तपाईँकै काम हो सबैजना सबैसम्म पुर्याइदिनु होला आजको भिडियो चाहिँ एकजना गाउँमा बस्ने चेलीले गरेको यो कामलाई तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ सबैजना नेपालीले लाइक गरिदिनु होला कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला हामी जान्छौँ आउनुहोस् त नमस्कार है यो हजुरको यो मैले छोएँ भने अलिक मिल्दैन होला हजुरको घर चाहिँ यहाँ है कस्तो राम्रो ठाउँमा बस्नुभएको रहेछ तपाईँहरू हजुर ठिकै हो अब हामी त यहीँ जन्मेर यहीँ हुर्किएको मान्छे हो अब हामीलाई त राम्रो लागि नै हाल्छ आफ्नो जन्मस्थान जन्मठाउँ यहाँ मौसम खुल्दाखेरि हिमाल टल्किन्छ है हजुर मौसम खुल्दा यहाँ हिमाल टलल्ल टल्किन्छ र यहाँ आएर बस्ने धेरै मान्छेहरू यहाँको भ्यू हेरेर फोटोहरू धेरै लिनुहुन्छ है हजुर ल जाउँ हजुरको घरतिरै दसुबिन कताबाट जाउँ हामी यतैबाट हुन्छ उहाँको कति दिन भयो तपाईँले रेकर्ड राख्नुभएको मैले रेकर्ड राखेको 9 जुलाईमा राखेको जुलाई भनेपछि आज 24 हजुर हजुर ल एकदम बधाई छ है हजुर धन्यवाद सर धेरै धेरै हजुरहरू उहाँदेखि मेरो जन्मस्थानसम्म आइपुग्नु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ठाउँ त हामी हजुर सर एकदम घुमेको ठाउँ राम्रो लाग्ने ठाउँ अनि त्यस कारणले है हजुरको घर यता है हजुर सर जन्मिनु भएको यतै हजुर जन्मेकै म यहीँ हो ल यहाँ बसेर आज तपाईँको स्किललाई ल आउनुहोस् न तपाईँ यसमा बस्नु म यसमा बस्छु मिल दर्शकिन फेरि पनि यहाँहरूलाई स्वागत गर्छु तात्तातो खबरमा आज हामीसँग गोमा सापकोटा है हुनुहुन्छ उहाँले चाहिँ भर्खरै मात्रै वर्ल्ड रेकर्ड विश्व कीर्तिमानी राख्नुभएको छ गिनीज बुक वर्ल्ड रेकर्ड जुन चाहिँ विश्वभरिका फरक क्षमताहरूलाई एउटा प्लेटफर्म दिने यो संस्था हो आजभन्दा करिब 70 वर्ष पुरानो संस्था है वर्ल्ड रेकर्डको जसमा तपाईँको पनि नाम भर्खरै दर्ता भएको छ है तपाईँले कुन विषयमा कसरी राख्नुभएको यो रेकर्डको बारेमा थोरै जानकारी दिनु न कुन कुन विषयमा भन्दा द मस्ट अल्टरनेटिभ हिट्स युजिङ अ टेबल टेनिसमा इन 1 मिनटमा चाहिँ 249 हानेर यो रेकर्ड राखेको हो सर 1 मिनटमा 249 हजुर सर है हजुर योभन्दा अगाडि 241 रेकर्ड थियो र अहिले चाहिँ 249 हानेर यो रेकर्ड ब्रेक भएको हो यो यो अगाडिको रेकर्ड चाहिँ कति वर्ष पछाडि ब्रेक भएको यो 10 वर्ष हजुर 10 वर्ष पछाडि एकदमै लामो रेकर्ड चाहिँ ब्रेक गर्नुभएछ हजुर सर है हजुर तपाईँले कतिको मेहनत गर्नुभयो यो ब्रेक गर्नको लागि कसैको राखेको रेकर्ड हुन्छ नि हजुर सर ब्रेक गर्न हजुर कतिको दुःख कतिको साह्रो कतिको मेहनत चाहिँ गर्नुभयो सर मैले यसमा त धेरै मिहिनेत धेरै दुःख गरेँ यो प्र्याक्टिस गर्दा त मैले हात दुखेर म हस्पिटल गएर दबाई नै खाएको छु किनभने यो त फास्ट प्र्याक्टिस गर्नुपर्छ यो गर्दा मेरो यो हातको नसाहरू सुन्निएर राति चाहिँ सुत्नै हुँदैन थियो र नुन पानीले सेक्थेँ त्यसपछिबाट ठिक नभएपछि मैले फ्लेक्सन दबाई खाएर अनि ठिक गर्थेँ फेरि एक दिन रेस्ट गर्थेँ फेरि अर्को दिन प्र्याक्टिस गर्थेँ त्यसरी चाहिँ मैले एकदम दुःखले गरेको हो सर यो चाहिँ है हजुर कति वर्ष चाहिँ तपाईँले अभ्यास गरेर यसमा यसमा मैले 3.5 वर्ष जति प्र्याक्टिस गरेँ यो चाहिँ अब हामी त साधारण मान्छे सर अब घरमा घाँस दाउरा गरेर गाई बाख्रालाई हेरेर पनि आफ्नो टाइम मिलाएर आफ्नो टाइमको सदुपयोग गरेर प्र्याक्टिस गरेँ सर विशेष चाहिँ म राति चाहिँ धेरै प्र्याक्टिस गर्थेँ अनि बिहान उठेपछि प्र्याक्टिस गर्थेँ दिनमा कति घन्टासम्म चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो
दिनमा आफ्नो काम सक्ने प्र्याक्टिस गरिहाल्ने फेरि हात दुख्छ अनि अरू काम गर्न जाने अनि फेरि ओहो होइन मेरो त यति पुगेको छ अब म यति बढाउनु पर्छ अब मैले गरिनँ भने फेरि बढ्दैन स्कोर बढाउनु पर्छ भन्ने हुने अनि फेरि गरिहाल्ने फेरि राति सुतेको बेलामा पनि निन्द्रामा लाग्थ्यो आज मेरो यति पुगेको छैन मैले यति पुऱ्याउनु छ भनेपछि जुरुक्कै उठेर फेरि गरिहाल्ने हो सर प्र्याक्टिस गरिहाल्ने सुरुवाती दिनमा आजभन्दा 3 वर्ष अगाडि चाहिँ तपाईँले हजुर म तपाईँको स्किल पनि एकछिनमा समेट्छु दर्शकहरूलाई हजुर सर तपाईँले 3 वर्ष अगाडि चाहिँ 1 मिनटमा कतिचोटि गर्नुहुन्थ्यो 1 मिनटमा 40-50 चोटि गर्थेँ सर एउटा नर्मल मान्छेले चाहिँ यो 1 मिनटमा कतिचोटिसम्म गर्न सक्ला जस्तै हामी जस्तोले मैले त यहाँ गरेको सकिनँ होइन अब त्यो त उहाँहरूमै भर पर्छ सर अब सबै मान्छेले एउटै हान्ने हुन्छ भन्ने नि हुँदैन सबैको क्षमता आफआफ्नै हुन्छ अब त्यो त मैले नि सुरुमा 40-50 अब त्यति पनि 2-3 चोटि गर्दाखेरि धेरै बल खस्छ टिपिरहनु पर्छ यो त धेरै झन्झटिलो गाह्रो पनि छ एकदम गाह्रो आफ्नो परिश्रम मेहनतलाई र आफ्नो इच्छालाई बढाउँदै जानुभयो हजुर हजुर अनि तपाईँले यो वर्ल्ड रेकर्ड हजुर राख्न सफल हुनुभयो होइन मलाई लागेको चाहिँ के थियो नि तपाईँलाई भेट्न आउँदै गर्दाखेरि यो अलिक सहरतिर खेलिने गेम हजुर होइन विशेष गरी चाहिँ गाउँतिर खेलिने गेम र सहरतिर खेलिने गेम भनेर त छुट्याइएको त हुँदैन त अलिकति फरक चाहिँ हुन्छ अनि यो यतातिर यो तपाईँले ब्याडमिन्टन यो टेबल टेनिसहरू चाहिँ अलिकति हुन्छ नि अहिले त बढ्दै गएको छ हजुर हजुर यसमा चाहिँ कसरी सुरुवाती दिनमा यहीमा रेकर्ड राख्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई लाग्यो कसरी भन्दा नि अब पहिला नि म स्पोर्ट्स सम्बन्धी बच्चैदेखि एकदम चाहना राख्थेँ सर फुटबलहरू स्कुलमा पढ्दाखेरि नि फुटबलहरू खेल्थेँ ब्याडमिन्टन खेल्थेँ अनि पछि गएर चाहिँ अब युट्युबतिर पनि फेसबुकतिर सबैतिर देखेँ अनि पछि गएर चाहिँ यो ब्याड टेबल टेनिसप्रति चाहिँ मेरो इच्छा भएर यसमा चाहिँ गएँ म यसमा है हजुर तपाईँको एउटा स्किललाई हेरौँ न जुन रेकर्ड तपाईँले वर्ल्ड रेकर्डमा राख्नुभएको एटेम्प गरेको भिडियो पनि हामी देखाउँछौँ हजुर सर तपाईँको सर्टिफिकेटका कुराकानी हामी एकछिनमा गर्छौँ होइन हजुर सुरुमा तपाईँको यो जुन रेकर्ड राख्दा तपाईँको स्किल छ नि हजुर त्यो एकचोटि ठ्याक्कै देखाउनु त 1 मिनटमा तपाईँले अहिले चाहिँ कति सक्नुहुन्छ अब अहिले त त्यति बेला त म एकदम रातभरि पनि प्र्याक्टिस गर्थेँ र अब फास्ट गर्थेँ अहिले त मैले जुन रेकर्ड त्यो दिन गरेँ त्यसपछिबाट चाहिँ मैले यसलाई स्टपै गरेर राखिरहेको छु केही छैन त केही छैन तपाईँले अहिले हामीसँग रेकर्ड भन्दा नि एउटा डेमो देखाउने हो होइन हुन्छ तपाईँले स्टार्ट माई गड ठिक छ 48 सेकेन्ड फेरि एकचोटि तपाईँको हात ऊ भइसकेपछि गरौँ न हुन्छ सर 50 सेकेन्ड कतिचोटि गर्नु गर्नुभयो अँ गरिनँ सर भन्नै बिर्सेछ नि त तपाईँको हात अहिले गलेको छ कि फेरि गर्नु गलेको छ सर गल्छ नि सर है हजुर यस्तो तपाईँको भ्यूतिरै जाउँ होला आमा हजुरको हजुर मेरो नमस्कार आमा हजुरको नाम कान्छी सापकोटा कान्छी सापकोटा ए तपाईँको छोरी है ल एकदम खुसी लाग्यो आमा को बस्नुहुन्छ घरमा अहिले मम्मी र म मात्रै छौँ मेरो दाइहरू चाहिँ उता तल बजारमै बस्नुहुन्छ सानो एउटा पसल गरेर बस्नु भएको छ ए यहाँ चाहिँ आमा छोरी बस्नुहुन्छ हजुर हजुर ला हुन्छ तपाईँको यो गाउँ यो ठाउँले पो तानो त हो मलाई त हजुर तपाईँ के गर्नुहुन्थ्यो पहिले चाहिँ यही घरमै बस्थेँ यतै कृषि पेसामै कुखुराहरू पालन गरेको थिएँ अनि बजार झरेर सिलाइ पनि सिकेको थिएँ सिलाइ बुनाइ पनि आउँछ हजुर आउँछ कृषि पनि हजुर कुखुरा पनि पाल्नु पाल्नु है हजुर कस्ता कुखुरा पाल्नु भएको थियो ब्रोइलरहरू लोकल कुखुरा पालेको थिएँ सर लोकल कुखुरा हजुर लोकल कुखुरा अनि अब विशेष त यहाँ लोकल कुखुराको प्राथमिकता हुन्छ अब अन्डाहरू पनि बिक्री हुन्छ हजुर अनि लोकलै पालेको थिएँ सर लोकल कुखुरा पाल्नु विश्व रेकर्डमा जुन गिनिज बुक वर्ल्ड रेकर्ड छ नि हजुर यसमा एटेम्प गर्दाको त्यो पल र एक्सेप्ट हुँदाको तपाईँलाई सर्टिफिकेट पनि इमेल मार्फत त आइसक्यो होला हजुर अहिले त गिनिज बुक वर्ल्ड रेकर्डको साइटमा पनि तपाईँको नाम एटेन्ड भइसकेको छ हजुर सर होइन विश्वमा नगरेकै काम तपाईँले गरेर त्यहाँ त्यो रेकर्ड बस्न सफल भयो होइन
यो रेकर्डलाई राखेको क्षणमा कतिको खुसी भयो तपाईँको? त्यो तिन वर्ष गरेको कस्तो भयो तपाईँको? यो रेकर्डलाई राखेको क्षण त सर म आजसम्म यतिका वर्ष म अब हामी त साधारण परिवारमा जन्मिएको मान्छे धेरै दुःख गरेर एकदम दुःख सङ्घर्ष गरेर हुर्क्यौँ पढ्यौँ आजसम्म मैले यति खुसी पाएको थिइनँ सर जब मैले यो रेकर्ड राखेँ यति खुसी भएको छु कि अब त्यो व्यक्त गर्नै सक्दिनँ त्यसपछिबाट त सर म एकदम होसै मैले यति सरहरूले भन्नुभयो कि तपाईँले 200 यति हान्नुभयो भनेपछि त सर म त होसै हराएँ मेरो त म नर्भस भएर म बिहोसै जस्तो भएको अब के गर्ने विचार छ तपाईँको? अब एउटा रेकर्ड राखेँ सर अब यही एउटा रेकर्डमा अडिएर पनि नबस्ने अब फेरि प्र्याक्टिस गरेर अरू कुनै विधामा रेकर्ड राख्ने प्र्याक्टिस गर्दैछु सोचिरहेको छु भोलिका दिनमा पनि अरू केही रेकर्डहरू गरेर देखाउँ अब आफ्नो ठाउँ समाज र राष्ट्र देशले देशलाई चिनाउँ भन्ने अभियान हो सर अब आफ्नो व्यक्तिगत हिसाबभन्दा पनि ठाउँको नाम रहोस् एउटा गाउँको नाम रहोस् विश्वलाई नै चिनाउन पाए आफ्नो ठाउँको देशको नाम भन्ने हो सर जुन ठाउँमा बसेर तपाईँले यो सोच्नुभयो हजुर सर जुन चिजलाई लिएर तपाईँले 5 वर्ष तयारी गरेर ए 3 वर्ष तयारी गरेर यो रेकर्ड गर्नुभयो हजुर सर यो चाहिँ एकदम मलाई सुन्दाखेरि चाहिँ हुन्छ नि हजुर कुनै चिजमा हामीले चाह्यौँ भने कुनै चिजमा हामीले निरन्तर मेहनत गऱ्यौँ भने त्यसमा सफल बनिँदो रहेछ भन्ने कुराको चाहिँ यो मिठो उदाहरण तपाईँबाट पनि भयो हजुर सर कोसिस गर्नेहरूको हार हुँदैन भन्ने मेरो पनि एउटा विचार हो जस्तै हामी म चाहिँ एउटा सादा जीवन उच्च विचार भएको मान्छे है सर मलाई धेरै त्यो अब राम्री भएर हिँड्नु छोटा छोटा लुगा लगाएर हिँड्नु भन्दा पनि केही गरेर देखाउँ सफा लुगा लगाऊँ सिम्पल हौँ तर केही गरेर देखाउँ भन्ने मेरो एकदम सानैदेखि हजुर इच्छा सर यो तपाईँको एकचोटि हात अहिले कस्तो भयो अलिक ठिक भयो हजुर एकचोटि प्र्याक्टिस गर्नुहोस् त स्टार्ट 1 मिनट त भयो छोडिदिन्छ कति पुऱ्याउनु भयो तपाईँले यो त काउन्ट गर्दा गर्दै एकदम भुलिन्छ नि म पनि भुलेँ नि यो त अब तपाईँले यो रेकर्ड एटेम्प गर्दाखेरि चाहिँ यसरी नै गर्नुभयो काउन्ट गर्ने हुनुहुन्थ्यो कसरी काउन्ट गर्नुभयो त्यो चाहिँ त्यो बेलामा चाहिँ रेकर्ड ब्रेक टाइममा चाहिँ जसरी तपाईँले त्यहाँ मिडियाको र त्यो भिडियो पनि वर्ल्ड रेकर्डलाई तपाईँले एटेम्प गर्नुभयो हजुर होइन सरहरू 2-4 सरहरू बसेर स्टप वाच राखेर टाइम एकुरेट टाइम हेरेर चाहिँ उहाँहरूले खिच्नुभयो अनि पछि स्लो मोसनमा हालेर फेरि उहाँहरूले गर्नुभयो यसलाई नै स्लो मोसनमा हालेर गर्नुभयो होइन त्यो रेकर्ड ब्रेक गर्न त्यो पठाइसकेपछि गिनिज बुक वर्ल्ड रेकर्डले यसलाई चाहिँ कतिको प्राथमिकता दिएर चाहिँ तपाईँहरूको रेकर्डलाई एक्सेप्ट गर्नुभयो उहाँबाट चाहिँ एकदम अब गोमा महिला एकदम बलियो महिला हो उहाँले चाहिँ देश चिनाउनलाई एउटा कीर्तिमान राख्नुभयो भनेर चाहिँ एउटा गिनिज वर्ल्ड रेकर्डले चाहिँ एउटा छेउमा थोरै लेखेर पठाउनु भएको छ हजुरहरूले गुगलमा सर्च गरेर हेर्दा पनि हुन्छ तपाईँको त्यहाँ मैले हेरिसकेको छु त्यो चाहिँ हजुर किनभने वर्ल्ड रेकर्डको पनि कुन विधा रहेछ के रहेछ भनेर थोरै त्यो चाहिँ हेरेको थिएँ होइन हजुर सर तपाईँसँग कुरा गरेर धेरै नेपाली जो चेलीहरू दिदीबहिनीहरू आमाहरू उहाँहरूले पनि एउटा प्रेरणा चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ किनभने जुन ठाउँमा बसेर तपाईँले एउटा रेकर्डको लागि यो कसरत गर्नुभयो र तपाईँ एक सफल हुनुभयो तपाईँ जस्तै दिदीबहिनी आमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ किनभने पोसिबल भन्ने शब्द चाहिँ तपाईँबाट पनि एउटा एक लेभलमा आयो होइन सम्भव छ है कुनै कुराको जस्तै केही नहोला भन्दा पनि केही गर्दा केही होला भन्ने पाठ त छ नि हजुर होइन के भन्नुहुन्छ तपाईँ दिदीबहिनी उहाँहरूलाई के भन्नुहुन्छ
अब म के भन्छु भन्दाखेरि हामीले कुनै पनि एउटा काम गर्नलाई मनदेखि भित्र इच्छा जागेर आउनुपर्छ र इच्छा लागिसकेपछि एकचोटिको असफल दुईचोटिको असफल भयो भनेर छोड्नु हुँदैन निरन्तर लागिरहनु पर्छ निरन्तर लागिरहँदाखेरि कोसिस गर्नेहरूको हार हुँदैन जीवनमा दुःख सङ्घर्ष त जसलाई पनि परि नै हाल्छ तर त्यसबाट पनि हामी उत्रिएर त्यो कुराहरूलाई पनि हामीले यो चाहिँ केही होइन हामी अगाडि बढ्नुपर्छ भनेर लागेर गर्नुपर्छ अब अरू महिलाहरू पनि कति दिदीबहिनीहरू पनि अब त्यस्तै सोच होला केही होला आफ्नो अब हार नखानुस् समाजमा केही गरेर देखाउनु छ भने त्यस्ता सानातिना कुरामा अल्झिएर हुँदैन र अगाडि बढेर केही गरेर देखाउनुपर्छ भन्ने लाग्छ यो चाहिँ किन सहरतिरको मोह कम भएर गाउँ बस्नुभएको हो कि तपाईँकोबाट देखिने डाँडाहरू पनि पारिपट्टि पर त काठमाडौँ भयो हजुर होइन यहीँ आनन्द लागेर कि यहीँ ठिक लागेर कि कसो हो यो अब यस्तो सर मान्छेले सहरमा गएर गर्दाखेरि एउटा अब अरूकोमा गएर एउटा जागिर खाँदा 8-10 हजारको जागिर हुन्छ त्यो पनि धेरै दुःखले गर्नुपर्छ त्यो पनि जागिर अब कति ठाउँमा त अब दिनु पनि हुन्न किनभने अब धेरै क्यापासिटी चाहिन्छ एउटा सानो कुनै पनि ठाउँमा एउटा झाडु नै लाउन पनि त कति पढेको छ के काम गर्छौ कता हो घर के हो भन्ने हुन्छ हरेक कुराहरू सोध्ने हुन्छ त्योभन्दा आफ्नै ठाउँमा बसेर आफ्नै आफैले चाहिँ एउटा केही गर्नु पायो भने कसैको अधीनमा बस्नु परेन आफै एउटा व्यवसाय जस्तो पनि बनिने भयो आफैले आफ्नै ठाउँमा गर्दाखेरि चाहिँ राम्रो भनेर आफ्नै गाउँमा गरेको छ है हजुर ल तपाईँको आगामी दिनका अझ धेरै रेकर्डहरू बसुन् होइन नेपालमा पनि यस्ता गेमहरूमा होइन चाहिँ एउटा विश्व कीर्तिमान हुनु विश्व रेकर्ड राख्नु भनेको हाम्रो देशको लागि चाहिँ धेरै राम्रो कुरो हो हामी खेलमा विश्वमा त्यति धेरै चिनिएका छैनौँ जे भए पनि हामीले आजसम्म हुन्छ नि खेल जगतमा नभए पनि खेलकै विधामा यसरी विश्व रेकर्ड राखिनु चाहिँ हाम्रो लागि चाहिँ र यो खेल खेल्ने हुने पनि धेरै नेपालमा हुनुहुन्छ नि त खेलाडीहरू पनि उहाँहरूको लागि र समग्र खेल जगत र देशकै लागि पनि यसले चाहिँ एउटा राम्रो म्यासेज गएको छ होइन तपाईँको मेहनत र तपाईँको इच्छा शक्तिले पाएको एउटा उपलब्धि पनि एकदमै राम्रो हो एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्दा आगामी दिनमा रेकर्ड थपिउन् तपाईँका प्रगतिहरू पनि थपिउन् होइन तपाईँ जस्तै धेरै चेलीहरूले पनि नेपालको नाम र त आफ्नो आत्मनिर्भर र आफ्नो कन्फिडेन्स लेभल चाहिँ अझ बढाएको हामीले सुन्न पाऊँ त्यही भन्छु के भन्नुहुन्छ हाम्रो दर्शकलाई चाहिँ नमस्कार अब हजुरहरू आज यो मेरो जन्मस्थानमा उहाँदेखि दुःख गरेर यस्तो बाटो अप्ठ्यारो थियो हिलो थियो र पनि अब मलाई भेट्न उहाँदेखि आउनुभयो यसमा म यति धेरै खुसी छु कि यो अब म व्यक्त गर्नै सक्दिनँ है अब मैले पनि यो खबर हेर्नुहुन्थ्यो हाम्रो हजुर एकदम हेर्थेँ सर हजुरको कुनै पनि कार्यक्रम म छुटाउँदिन थिएँ पहिल्यै अनि भाग्य नेउपाने भनिसकेपछि चाहिँ म एकदमै हेर्थेँ हजुरलाई हजुर अनि अब अहिले पनि अब मैले पनि यो एउटा दुःख सङ्घर्ष गरेर आफूलाई चिनाउ एउटा यो सानो प्रयास अब मिहिनेत त गर्नै पर्छ तर पनि यसो सानो प्रयासले गर्दाखेरि हाम्रो चाहिँ यो ठाउँ राजधानीको नजिक भएर पनि एउटा अविकसित ठाउँ हो यहाँ कुनै गाडीहरू लाग्दैन अब बजार झर्नु पऱ्यो भने नि लिफ्ट मागेर झर्नुपर्छ आफ्नो साधन छ भने चाहिँ जुन टाइममा झर्दा भए हुन्छ होइन भने लिफ्ट मागेर को पाइन्छ होला कसरी झर्ने भन्ने हुन्छ किनभने यहाँ चाहिँ अहिलेसम्म कसैको आँखा नपरेको ठाउँ हो यो चाहिँ अब राजधानीबाट नजिकको ठाउँ त हो तर धेरै कुराको असुविधा छ यहाँ शिक्षादेखि लिएर यातायातदेखि लिएर हरेक कुराको असुविधा छ यस्तो ठाउँमा जन्मेर हुर्केको हामीले पढ्न पनि यहाँबाट भक्तपुर झरेर पढ्नु पर्थ्यो कति घन्टा हिँडेर जानु पर्थ्यो हामी बिहान मैले त बिहानको क्लास पढेको थिएँ मर्निङ क्लास हामी 4 बजे उठेर जान्थ्यौँ अनि हाम्रो 6 बजेदेखिको क्लास हुन्थ्यो हामी 10 बजे छुट्टी भएपछि अनि फेरि हिँडेर घर आउँथ्यौँ 2 घन्टा हिँडेर स्कुल जानु पर्छ हजुर है हजुर एकदम दुःखले चाहिँ गरेको सर यहाँ चाहिँ अहिलेसम्म पनि यहाँ केही विकास भएको छैन हजुर सर अहिले चाहिँ यो खुलेको छैन मौसम न मौसम खुलेको बेला यहाँबाट चाहिँ अब 7 वटा हिमाल देखिन्छ भन्नुहुन्छ अब मलाई ती हिमालहरूको नाम चाहिँ थाहा हुँदैन सर है ल एकदमै खुसी दर्शकबिन अहिले हामी गोमा सापकोटा उहाँको क्षमता जसले चाहिँ एउटा विश्व कीर्तिमानी राख्नुभयो उहाँसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो सबै नेपालीले लाइक गरेर उहाँको यो जुन रेकर्डप्रति चाहिँ कमेन्ट पनि गरिदिनु होला उहाँलाई बधाई शुभकामना किनभने यो रेकर्ड राखेको 9-10 दिन 12 दिन भयो होला मैले त्यति धेरै उहाँको न्युज कभर भएको नदेखेपछि चाहिँ ओहो
उहाँले त्यति परिश्रम मेहनत गरेर यो रेकर्ड राखिसकेपछि उहाँको स्टोरीलाई चाहिँ एकचोटि कभर गर्नु पऱ्यो, तातो खबरमा यहाँहरूसम्म ल्याउनु पऱ्यो भनेर उहाँको ठाउँसम्म आएर यो भिडियो बनाएको थिएँ। तपाईँले लाइक र सेयर गरेर सबैसम्म पुर्याइदिनु होला, फेसबुकमा युट्युबमा तपाईँहरूको अब उहाँलाई चिनाउने काम, उहाँले देशको लागि गरेको काम चाहिँ सबै नेपालीसम्म पुर्याउने चाहिँ हामी तपाईँकै काम हो। सबैजना सबैसम्म पुर्याइदिनु होला। थ्याङ्क यू सो मच र सबैलाई बाई बाई।